जय मसीह। आज 22 सेप्टेम्बर 2022 तदनुसार 6 असोज 2079 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्थिरतातर्फको यात्रा। आज हामी परमेश्वरको वचन यिर्मया 31 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। परमप्रभु भन्नुहुन्छ, त्यसबेला म इजरायलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, तरबारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इजरायललाई विश्राम दिनका लागि आउनेछु। म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इजरायल, तँ फेरि बनाइनेछस्। तँ फेरि आफ्ना खैजडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा त निस्कनेछस्। सामरियाका डाँडाहरूमा तैँले फेरि दाखका बोटहरू लगाउनेछस्। किसानहरूले ती रोप्नेछन् र तिनका फल खानेछन्। यस्तो दिन आउनेछ जब एफ्राइमको पहाडी देशमा पहरादारहरू यसरी कराउनेछन्, आहो हामी सियोनमा परमप्रभु हाम्रा परमेश्वर कहाँ जाउँ। आमेन। यिर्मया 31 को 3 लाई लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। करिब 17 वर्ष अगाडि मैले आफ्नो समस्याबाट छुटकारा पाएर मैले प्रभुको प्रेमलाई आफ्नो जीवनमा अनुभव गर्न सकेँ। 10औं वर्षसम्म मैले प्रभुसँग मलाई मेरो खानपानको विकार र त्यस सम्बन्धीको औषधि उपचारबाटको छुटकाराको निम्ति प्रार्थना गरेँ। मेरा यी समस्याको कारण आफ्ना आफन्त र साथीभाइ बीचको सम्बन्धमा ठूलो बाधा ल्याएको थियो र त्यो समयमा मैले आफूलाई प्रभुले त्याग्नु भएको जस्तो आवाज गरिरहेको पनि थिएँ। तब मैले प्रार्थना गरेँ, प्रभु मैले निरन्तर आफू र अरूले हिंसाको बोध हुने गरी जीवन जिउँदैछु। अब म तपाईँले मलाई गर्नुभएको प्रेममा केन्द्रित हुनेछु। जब मैले आफ्नो जीवनमा रहेको प्रभुको प्रेमलाई स्वीकार्न थालेँ, तब मेरो जीवनमा बदलाव आउन थाल्यो। मेरो स्वर्गीय पिता मेरो पक्षमा हुनुभएको र उहाँले मलाई निरन्तर प्रेम गरिरहनु भएको कुरामा म विश्वस्त हुन सकेँ। मैले परमेश्वर मदेखि उदास नहुनु भएको अनुभूति गरेर म उहाँको कोमल कृपामा मग्न हुन थालेँ। त्यस दिनदेखि मेरो भावनात्मक अस्थिरतामा उन्नति हुन थाल्यो। धेरै समयको परामर्श, केही समयको ठिक औषधि उपचार र सबैभन्दा धेरै परमेश्वरको वचन अध्ययन र उहाँसँग गरिएको प्रार्थनाद्वारा प्रभुसँग समय बिताउँदा मेरो जीवनमा त्यसले स्थिरता ल्यायो। म यस कुरामा खुसी छु कि जीवनको अवस्था आशारित भए तापनि मैले परमप्रभुमा भरोसा गर्न सिकेँ भने तब मैले उहाँमा सहायता पाउन सक्छु। आमेन। आजको विचार, मेरो निराशाबाट छुटकारा गर्ने शक्ति परमेश्वरको प्रेममा छ। प्रार्थना, प्रभु हामीलाई तपाईँको करुणा र नयाँ आशाले घेर्नुहोस् येशूको नाउँमा। आमेन। आजको लेखक शेरिल एच बोल्ट, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय खानपानको समस्यामा सङ्घर्ष गरिरहेका मानिसहरूका निम्ति।